के तपाईँ पनि आफ्नो फोनमा नेटवर्क नआएर एकदमै हैरान हुनुहुन्छ? यस्तो समस्या अहिले हामीले धेरैको मुखबाट सुनिरहेका छौँ। हामीलाई पनि धेरै फिडब्याकहरू आइरहेका थिए कि फोनमा नेटवर्क चलेन, यसबाट कसरी समाधान गर्न सकिन्छ भनेर। र अब यसको एकदमै सिम्पल स्टेप्सहरूमा चाहिँ तपाईँले कहिलेकाहीँ चाहिँ हामीले एकदम याद नगरिरहेकै कुराले गर्दाखेरि पनि नेटवर्कमा प्रब्लम आइरहेको हुनसक्छ। आज हामी यस भिडियोमा 5 वटा यस्तो तरिकाहरूको बारेमा कुरा गर्नेछौँ जसले गर्दाखेरि चाहिँ यदि तपाईँको फोनमा चाहिँ नेटवर्क टिपिरहेको छैन भने त्यसलाई चाहिँ तपाईँ ठिक गर्न सक्नुहुन्छ। फर्स्ट भनेको नेटवर्क टाइप परिवर्तन गर्नुहोस्। यदि तपाईँले चाहिँ राइट नेटवर्क टाइप चाहिँ सेलेक्ट गर्नुभएको छैन भने त्यसले गर्दाखेरि पनि तपाईँको चाहिँ नेटवर्कमा प्रब्लम आइरहेको हुनसक्छ। यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने सेटिङमा गएर त्यसपछि तपाईँ नेटवर्क टाइप सेलेक्ट गर्नुहोस् र त्यहाँनिर तपाईँले 2G, 3G, 4G र 5G जस्ता अप्सनहरू देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ 4Gमा चलाइराख्नु भएको थियो र चलिरहेको छैन भने 3G सेलेक्ट गरेर पनि तपाईँ नेटवर्क टाइप चेन्ज गरेर हेर्न सक्नुहुन्छ। यस्तो गरेर तपाईँले चाहिँ आफ्नो चलाइरहेको नेटवर्क बाहेकको एकचोटि नेटवर्क टाइपलाई सेलेक्ट गरेर पनि यदि त्यसले गर्दा पनि नेटवर्क नचलिरहेको हो कि भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को भनेको सिग्नल बुस्टर एपहरूको प्रयोग गर्नु हो। कहिलेकाहीँ चाहिँ तपाईँको अब सफ्टवेयरको प्रब्लमको कारणले गर्दाखेरि पनि नेटवर्कमा चाहिँ समस्या आइरहेको हुनसक्छ र आफ्नै फोनको सफ्टवेयरमा केही प्रब्लम भयो भने चाहिँ नेटवर्क चाहिँ आफै रिफ्रेस नभइरहेको हुनसक्छ र त्यस्तो समयमा चाहिँ तपाईँले सिग्नल बुस्टर एपलाई डाउनलोड गर्नुभयो भने चाहिँ त्यो एपबाट पनि तपाईँले चाहिँ नेटवर्क अब तपाईँको फोनले यदि ग्रास्प गर्न सकिरहेको थिएन भने तपाईँले चाहिँ इजिली त्यसबाट कनेक्ट गर्न सक्नुहुन्छ। तेस्रो तरिका भनेको लोकेसन परिवर्तन गर्ने हो। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अरू सबै ठाउँमा तपाईँको नेटवर्क टिपिरहेको तर एउटा पर्टिकुलर ठाउँमा अथवा लोकेसनमा चाहिँ नेटवर्क अलि विक भइदिने अथवा नटिपिदिने यस्तो समस्या हुनसक्छ। तपाईँ यदि रुममा हुनुहुन्छ भने चाहिँ गएर बाल्कनीतिर चेक गर्नु होला, अलिकति बाहिर गएर चेक गर्नु होला। यदि त्यहाँ पनि टिपिरहेको छैन भने तपाईँको नेटवर्कमा प्रब्लम नै हो। नत्र अरू ठाउँमा टिप्छ र तपाईँको रुमभित्र मात्रै टिप्दैन भने चाहिँ तपाईँले चाहिँ आफ्नो नेटवर्क प्रोभाइडरसँग चाहिँ कन्ट्याक्ट गरेर यहाँनिर मात्र के समस्या भइरहेको छ भनेर इन्फर्म गर्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको त्यो समस्यालाई समाधान गरिदिनुहुनेछ। चौथो तरिका भनेको चाहिँ क्यास क्लियर गर्ने हो। कहिलेकाहीँ चाहिँ हाम्रो यो टेम्पररी क्यास फाइल्सहरूले गर्दाखेरि पनि के हुन्छ भन्दाखेरि नेटवर्कलाई कनेक्ट हुनलाई चाहिँ अलिकति समस्या भइरहेको हुनसक्छ। अब तपाईँले कम्प्लिटली चाहिँ क्यास फाइल्सहरू एकदमै धेरै एमबीमा चाहिँ तपाईँको फोनमा स्टोरेज छ भने त्यसले तपाईँको रिफ्रेस रेटलाई घटाउन सक्छ र तपाईँको नेटवर्क कनेक्टिभिटीलाई पनि त्यसले विक गर्न सक्छ। यस्तो समस्या यदि भइरहेको छ भने चाहिँ तपाईँले आफ्नो सेटिङ्समा गएर अथवा तपाईँको आफ्नो स्टोरेजमा गएर चाहिँ क्यास फाइल सर्च गर्नुभयो भने त्यहाँनिर चाहिँ आफै क्यास फाइल कति जम्मा भएको छ भनेर देखाउने गर्दछ र तपाईँले क्लियर क्यास गरेर चाहिँ क्यास फाइलहरू सबै डिलिट गर्न सक्नुहुन्छ। यो क्यास फाइलहरू पनि डिलिट गर्नुभयो भने पनि तपाईँको फोन पनि फास्ट चल्ने र नेटवर्कको प्रब्लम छ भने नेटवर्क प्रब्लमलाई पनि समाधान हुनसक्छ। त्यस्तै गरेर अर्को भनेको हामी सबैले कमनली युज गर्ने भनेको फोन रिस्टार्ट गर्ने हो। एकदमै सिम्पल टिप जस्तो लागे तापनि कहिलेकाहीँ चाहिँ फोन धेरै दिनसम्म तपाईँले रिस्टार्ट गर्नुभएको छैन, पावर अफ गर्नुभएको छैन भने पनि त्यसले चाहिँ फोनलाई एकदमै एक्सेसिभ युजको कारणले गर्दाखेरि चाहिँ स्लो बनाइरहेको र नेटवर्क पनि राम्ररी नटिपिरहेको हुनसक्छ। यस्तो यदि केस छ भने त्यस्तो केसेसमा पनि तपाईँले चाहिँ फोन एकचोटि रिस्टार्ट गरेर अथवा पावर अफ गरेर हेर्नुभयो भने पनि तपाईँले चाहिँ नेटवर्क कनेक्टिभिटीलाई स्ट्रङ बनाउन सक्नुहुन्छ। यो सँगै तपाईँले यदि फोनको ब्याक कभरमा कुनै सामान राख्नुभएको छ अथवा पेपर अथवा रुपिज या कुनै कार्ड राख्नुभएको छ भने त्यहाँनिर फोनको ब्याक साइडमा एन्टिना हुने भएको कारणले गर्दाखेरि त्यसले पनि तपाईँको नेटवर्क कनेक्सनलाई चाहिँ इम्प्याक्ट रहेको हुनसक्छ। यदि त्यस्तो तपाईँले केही ब्लकेट क्रिएट गरिदिइराख्नु भएको छ भने त्यो हटाइदिएर तपाईँले चाहिँ एन्टिनालाई सहुलियत बनाइदिनु भयो भने पनि नेटवर्क कनेक्सनलाई अझै सहजता हुनेछ। यसरी 5-6वटा तरिकाले चाहिँ तपाईँले गर्नुभयो भने यदि तपाईँको नेटवर्क एकदम बेसिक लेभलमा केही प्रब्लम भइरहेको छ भने चाहिँ यसरी सल्भ हुनसक्छ र यति गर्दा पनि सल्भ भएन भने तपाईँले नजिकैको मर्मत केन्द्रमा गएर अथवा तपाईँको नेटवर्क प्रोभाइडरसँग कन्ट्याक्ट गरेर चाहिँ के समस्या भइरहेको छ भनेर बुझ्न सक्नुहुन्छ। आजको भिडियोको लागि यति नै। हामी पुनः पनि यस्तै खालको जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। आजको लागि बिदा माग्छौँ। धन्यवाद।